हाइपरफन्ड अफिसियल साइट नखुलेको, एमओएस हराएको, एमओएस एक्सचेन्ज गर्ने अप्सन नदेखाएको, यस्तै समस्या हुँदा अहिले लाख नेपालीहरूको अहिले मनमा एकदम अत्तालिरहेको अवस्था हुनुहुन्छ। नेपालीहरू लगायत हाम्रो विदेशीहरू पनि हाइपरफन्डमा एकदम इन्भेस्ट गरेको अवस्था छ। त्यो हुँदा फेरि अहिले हाइपरफन्डको साइटहरू नखुल्ने, एमओएसहरू हराएको भन्ने कुराहरू, अनि एमओएस एक्सचेन्ज गर्ने अप्सनहरू नदेखाएको, अनि रिबाई अप्सन गर्न नसकिने लगायत साइट नै नखुलेको अवस्था गर्दा फेरि यति बेला धेरै आत्तिएको अवस्था छ। यसको बारेमा साँच्चै यो के भएको हो त? साँच्चै यो अपग्रेड हुँदैछ अथवा यो साँच्चै बन्द भएको हो त? यसको बारेमा के कुरा गरौँ? के छ त यसको साँच्चै रियलमा? दर्शकबिन, तपाईहरु पनि कुनै पनि अनलाइन प्लेटफर्ममा जोइन हुँदै हुनुहुन्छ भने हजुरसँग पनि हातमा मोबाइल छ, हजुरको साथमा पनि इन्टरनेट छ। त्यो हुँदा नै हजुरले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले पनि जुनसुकै कम्पनीको जोइन हुनुभन्दा पहिले त्यो कम्पनीको ब्याकग्राउन्ड बारे बुझ्नु एकदम आवश्यक हुन्छ। त्यो हजुरले ब्याकग्राउन्ड बुझिसकेपछि हजुरले कम्पनी राम्रो छ भने मात्रै त्यहाँ लगानी गर्नु होला, अन्यथा धेरै कम्पनीहरू डुबेको पनि छन्, डुबाइएको पनि छ है त। हामीहरू पनि धेरै ठाउँमा लगानी गरेर कम्पनीहरू ठ्याक्क विथड्र गर्ने बेलामा कम्पनी बन्द भएको रेकर्डहरू पनि धेरै छन्, मसँगै छन्। म पनि नगर्ने होइन, यसमा गरिरहेको छु। यस्तो हुनसक्छ। त्यो हुँदाखेरि तपाईँहरूले जुनसुकै कम्पनीमा पनि लगानी गर्नुभन्दा पहिले हजुरहरू यसको बारेमा डिपली स्टडी गरेर मात्रै हजुरहरूले लगानी गर्नुपर्ने हुन्छ। यसमा तपाईँले आफ्नो इच्छाले लगानी गर्नुभयो भने यसमा तपाईँले कसैलाई पनि हजुरले तपाईले गर्दा यस्तो भयो, तैँले गर्दा यस्तो भयो भनेर भन्ने कुरा यसमा हुँदैन, किनकि अनलाइन प्लेटफर्म हो। तपाईँले पनि यसको अफिस देख्नु भएको छैन, हामीहरू पनि देखेको छैन। राम्रो लाग्छ लगानी गर्ने हो, प्रफिट आउँछ तपाईँहरूको लागि नै आउने हो। प्रफिट हराउँछ, हजुरको लगानी फस्छ, त्यो पनि तपाईँहरूको हो। त्यो हुँदाखेरि हजुरले एकदम यो यसमा लगानी गर्नुभन्दा पहिले, जुनसुकै प्लेटफर्ममा लगानी गर्नुभन्दा पहिले हजुरहरूले एकदम बुझेर नै भविष्यमा मैले यो आएको रिस्कलाई थेक्न सक्छु भने भइसकेपछि मात्रै लगानी गरौँ होला। अब यो हाइपरफन्डको अहिले बजारमा चलिरहेको यो टिका टिप्पणी छ, यसको बारेमा के हो त? साँच्चै कि यो डुबेकै हो त? यो कम्पनीको अहिलेसम्म हाम्रो यो साइटलाई अपग्रेड गर्दैछ भन्ने कुराहरू आइरहेको छ, जुन अफलाइनबाट हामीहरूको साइटलाई अपग्रेड गर्दैछ भन्ने कुराहरू आएको छ। त्यो हुँदाखेरि जुन अफिसियल साइट नखुलेको थियो त्यो साइटलाई अपग्रेड गर्दैछ र अर्को साइटलाई लन्च गर्दैछ। त्यो हुँदाखेरि हजुरलाई मैले डिस्क्रिप्सन बक्समा एउटा अहिले लन्च गरिरहेको साइट सम्भवतः त्यो नै अफिसियली हुनसक्छ, अथवा त्यो पनि हजुरले बुझेर नै गर्नु होला। कुनै पनि युट्युबरले भन्यो भन्दैमा त्यसमा चाहिँ हजुरले लगइन नगरिहाल्नु होला, कुनै पनि स्क्यामर पनि हुनसक्छ। अर्को साइटलाई ह्याक गरेर यो साइट बनाएर हजुरलाई यो दिएर फेरि हजुरको त्यहाँबाट चोरी पनि हुनसक्छ। त्यो हुँदाखेरि एकदम हजुरले बुझेर मात्रै गर्नु होला। तर अहिले हामीहरू यसबाट मात्रै लगइन गरिरहेका छौँ। अर्को एउटा साइट लन्च भएको छ, त्यो कतिको आधिकारिक हो त्यो मलाई पनि थाहा छैन। त्यो हुँदाखेरि हजुरले एकदम केयरफुल्ली रूपमा यसलाई बुझेर मात्रै लगइन गर्नु होला। तर त्यहाँबाट हामीले लगइन गरेर यामर्फहरू हेर्न सक्ने त्यहाँबाट देखेको छ। त्यो हुँदाखेरि मैले हजुरलाई डिस्क्रिप्सन बक्समा हजुरलाई त्यो साइटको हाइपरफन्डको अर्को साइट दिँदैछु। त्यो हजुरहरूले लगइन गर्नुभन्दा पहिले यो कतिको आधिकारिक छ भनेर आफै नै मूल्याङ्कन गरेर मात्रै लगइन गर्नु होला, अन्यथा हजुरको एमओएफ हरायो भने पनि कोही जवाफदेही हुनेवाला छैन। अहिले हामीहरू त्यहीबाट लगइन गरिरहेका छौँ। त्यो कतिको रिस्क छ, त्यो रिस्क भयो भने मेरो लागि नै रिस्क भयो, जसले लगइन गर्नुभएको छ उहाँहरूको लागि नै रिस्क हुन्छ। त्यो हजुरलाई म डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट हजुरलाई मन लाग्यो भने गर्न सक्नुहुन्छ। अन्यथा हजुरहरू यसमा कोही आत्तिहाल्नुपर्ने कुनै अवस्था चाहिँ छैन है त। हजुर पहिले नै बुझेर आउनुभएको छ, हाइपरफन्डको बारेमा एकदम राम्रोसँग जानकार भएर नै आउनुभएको छ। त्यो हुँदाखेरि हजुरहरूले भविष्यमा आउन सक्ने जुन रिक्स आए पनि थेक्न सक्छु भनेर नै हाइपरफन्डमा लाग्नु भएको छ भने हजुरहरूलाई यो साइटहरू नखुल्ने यो समस्याले हजुरहरूलाई कुनै पनि पिरोल्नु पर्ने अवस्था छैन, किनकि हजुर पहिले पनि बुझेरै आउनुभएको छ। त्यो हुँदाखेरि नातिनुहोस्, यो साइट अपग्रेड गर्दै हुनसक्छ यसले नयाँ साइटहरू फिचरहरू थपिरहेको हुनसक्छ। त्यो हुँदाखेरि नआत्तिकन हजुरहरूले धैर्य धारण गरेर बस्यो भने पक्कै पनि मेहनतको फल पक्कै पनि मिठो हुनेछ। लागौँ साथीहरू, मैले तपाईँहरूलाई यो कसरी लगइन गर्ने भनेर यहाँ एउटा भिडियो पनि राखेको छु। त्यो भिडियो अनुसार हजुरले लगइन गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ हजुरको रिस्क, तपाईँको हातमा भएको रिस्क, त्यो हजुर आफैले नै यो कतिको
हजुरलाई रिस्की लाग्छ भने हजुरले त्यहाँ लगइन नगर्दा पनि हुन्छ, रिस्की लाग्दैन तपाईँहरूको हातमा, किनकि यो पछाडि हजुरको कुनै स्क्यामरले स्क्याम गरेर त्यो साइट बनाएको रहेछ भने त्यहाँबाट हजुरहरूको डलरहरू चोरी हुन सक्ने सम्भावना पनि हुनसक्छ। त्यो हुँदाखेरि केही समय नआत्तिकन बसेर हजुरहरूले आधिकारिक निर्णय आइसकेपछि मात्रै लगइन गर्दा पनि हुन्छ। पक्कै पनि साथीहरू तपाईँहरू हाइपरफन्डमा राम्रो अवसर देखेर नै आउनुभयो, भविष्यको जोखिम मोल्न सक्छु भनेर नै आउनुभएको भने यस्तो खालको न्युजहरू देखि आत्तिनु पर्ने आवश्यकता छैन। यस्तो साइटहरू जति धेरै मानिसहरूको भिडभाड बढ्दै जान्छ यो साइटमा त्यति नै यसको अपग्रेड गर्नुपर्ने कारणले हुनसक्छ साइटहरू अहिले बन्द भएको हुनसक्छ अथवा यसको अपग्रेडिङ चलिरहेको हुनसक्छ।